नमस्कार साथीहरु म रबिन मोक्तान हामी आजको यस टपिक्समा फुटबल कसरी बनाउन सकिन्छ भनेर हेर्ने छौ र हामी स्टार्टिङ गरौ आजको टपिक जस्तो मैले यसलाई बन्द गर्दिए कन्ट्रोल डब्ल्यू र तपाईले कन्ट्रोल यान गर्नु होला वा फाइलमा गएर तपाई न्यू गर्न सक्नुहुन्छ त्यसपछि यहाँ तपाईले आफ्नो आवश्यकता अनुसार कुनै साइज दिन सक्नुहुन्छ जस्तो मैले अहिलेलाई यहाँ 10 त्यस्तै यहाँ पनि 10 राखे र म रेजोलुसन 200 राखिदिन्छु र ओके गर्दिए है त र त्यसपछि तपाई यहाँ जानु होला यहाँ नि गएर जुन यो पोलीगन टुल भनेको छ यसमा क्लिक गर्नुस् त्यस्तै माथि पट्टी गएर यो साइड्समा चाहिँ 6 राख्नु होला र अब तपाईले यहाँ सर्र तान्दिनुस् यसरी त्यस्तै एलाई कन्ट्रोल शिफ्ट यान गरेर एउटा नया लेयर थप्नु होला अब कन्ट्रोल इन्टर भनेको यसलाई सिलेक्सन गर्ने त्यस्तै एउटा कलर चोज गर्नु होला एउटा कलर चोज गरिसकेपछि अल्ट ब्याक स्पेस गर्दिनुस् है है यसरी र मैले कन्ट्रोल डी गरे त्यस्तै यहाँ मुभ टुलमा बसेर तपाईले अब यसलाई सार्न सक्नुहुन्छ आवश्यकता अनुसारको ठाउँमा लान सक्नुहुन्छ र त्यसपछि यो लेयरमा बसेर राइट क्लिक गर्दिनुस् राइट क्लिक गरिसकेपछि ब्लेन्डिङ अप्सनमा जानु होला र ब्लेन्डिङ अप्सन भित्र गएसकेपछि यो बेबल एन्ड इम्बोसमा यहाँ नि तपाईले क्लिक गर्नु होला यसमा र क्लिक गरिसकेपछि यहाँ जुन तपाई देख्न सक्नुहुन्छ हैन यो सफ्टेन भनेको छ यसमा चाहिँ यसलाई तपाईले हल्का अलिकति यसरी हल्का यसरी चाहिँ मिलाउन सक्नुहुन्छ र त्यस्तै म यसैलाई अब अल्ट थिचेर अर्को डुप्लिकेट बनाउँछु र यसलाई अलिकति तलमा यहाँ नि लगेर नजिकै हैन हल्का चाहिँ यहाँ टच भएको जस्तो गरेर यसरी राख्नु होला मिलाएर त्यस्तै म अर्को पनि यतावटी राखिदिन्छु यहाँ नि राखिदिन्छु त्यस्तै म फेरि अल्टिजर अर्को यहाँ तान्छु र कन्ट्रोल थिचेर यहाँ क्लिक गर्दिन्छु यसलाई चाहिँ म एउटा कालो कलर फिल गर्न चाहन्छु जस्तो मैले एउटा कालो कलर यहाँ फिल गरे त्यस्तै गरी यही कलर म यतापट्टि यहाँ पनि सेम कलर राख्न चाहन्छु सपोज यहाँ नि जान्छु त्यस्तै यसलाई हामी यहाँ तल राखौं त्यस्तै गरी यसलाई म फेरि अल्थिदर यहाँ माथि लैजान्छु यसरी मिलाउनु होला त्यस्तै हामी यसलाई पनि ब्ल्याक कलर राखिदिउँ मैले कन्ट्रोल थिचेर यहाँ लेयरमा क्लिक गरे अनि अल्ट ब्याक स्पेस गर्दिन्छु म त्यस्तै यसलाई हामी यहाँ राखौं त्यस्तै अर्को म यता पनि राखिदिन्छु त्यस्तै यसलाई यता पनि राखिदिन्छु र यसलाई पनि हामी ब्ल्याक राखिदिउँ यसरी नै कन्टिन्यू तपाईले राख्दै जान सक्नुहुन्छ त्यस्तै अर्को एक लाइन यहाँबाट राखिदिन्छु अलिकति सानो गरौँ हामी यहाँ तपाईँ देख्न सक्नुहुन्छ जस्तो मैले सबैलाई कन्ट्रोल अल्ट ए गरेँ अनि कन्ट्रोल टी गरेर अलिकति सानो बनाउन चाहन्छु र त्यस्तै गरी फेरि म यसलाई यहाँ तल राख्न चाहन्छु
र कन्ट्रोल थिचर यहाँ क्लिक गर्नु होला त्यस्तै यसलाई मैले कालो कलर राखे र अर्को यतापट्टि यहाँ राख्न चाहन्छु त्यस्तै अर्को यहाँ पनि राख्न चाहे त्यस्तै अर्को यहाँ राखिदिन्छु र अर्को यहाँ राखिदिन्छु र यसलाई पनि म कन्ट्रोल थिचेर क्लिक गर्छु र सँगै यसलाई पनि म ब्ल्याक कलर राखिदिन्छु अब यसरी तपाईँले मिलाएर राखिसके पछाडि यहाँ जानुहोला यहाँ एलिप्टिकल मार्कर टुल प्रयोग गर्नुहोला अनि म ब्याकग्राउन्डलाई हाइड गरिदिन्छु त्यस्तै सबैलाई कन्ट्रोल सिफ्ट ई भनेको सबैलाई मर्ज गरिदिनु होला तपाईँले मर्ज गरिसकेपछि यो ब्याकग्राउन्डको आँखा तपाईँले निकाल्न सक्नुहुन्छ होइन अथवा सो गर्न सक्नुहुन्छ त्यसपछि यहाँ किबोर्डबाट चाहिँ सिफ्ट र अल थिचर यसरी सिलेक्ट गरिदिनु होला यहाँनिर तपाईँले जुन यहाँ देख्न सक्नुहुन्छ आफ्नो किबोर्डमा रहेको सिफ्ट र अल्ट की दबाउने अनि यसरी चाहिँ सेलेक्सन गरिदिनु होला सेलेक्सन गरिसकेपछि यहाँ माथि जानु होला फिल्टरमा जाने त्यस्तै गरी डी स्टोरभित्र जाने अनि यहाँ स्प्री राइज भनेको छ यहाँ जाने यहाँ गइसकेपछि यसलाई तपाईँले आवश्यकता अनुसार यहाँ जुन यो अमाउन्ट चाहिँ होइन यहाँ जुन यसलाई चेन्ज गर्न सक्नुहुन्छ जस्तो मैले अहिले 100 राखेँ 100% अनि ओके गरिदिन्छु ओके गरिसकेपछि योभन्दा बाहिरको भागलाई तपाईँले डिलिट गर्नको लागि कन्ट्रोल सिफ्ट आई गरेर इन्भर्स गर्ने अनि डिलिट गरिदिनुहोस् जुन पछाडिको भाग तपाईँ डिलिट भएको यहाँ पाउन सक्नुहुन्छ र अब कन्ट्रोल डी गरिदिनुहोस् होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा हामीले चाहिँ फुटबलको आकार यहाँ देखिसकेका छौँ यसरी तपाईँले एउटा फुटबल चाहिँ फोटोसपमा बनाउन सक्नुहुन्छ र कतिपय अवस्थामा यो ठ्याक्कै अलिकति मिलेन भने ब्लेन्डिङ अप्सनभित्र गएर पनि हामी मिलाउन सक्छौँ होइन अब अहिले चाहिँ लगभग हाम्रो मिलेको छ जस्तो यो जुन गोलो देखिन्छ यदि मिलेन भने तपाईँले चाहिँ ब्लेन्डिङ अप्सनभित्र गएर यहाँबाट चाहिँ मिलाउन सक्नुहुन्छ होइन अलिकति यसको साइडहरू चाहिँ अलिक स्मुथ जुन भएको टाइपको चाहिँ बनाउन सक्नुहुन्छ यहाँबाट पनि यसरी एउटा फुटबल तपाईँले क्रिएट गर्न सक्नुहुन्छ हस्त साथीहरू मैले आजको यस टपिक्समा यति नै देखाउने काम गरेँ धन्यवाद